नमस्कार सम्पूर्णमा म विशेष गरेर पश्चिम सिक्किम सोरेङ जिल्ला अन्तर्गत बडा सामदुङ निवासी म मणिकुमार गुरुङ म विशेष गरेर आज यो सम्पूर्णलाई यस मेरो यो उसको भिडियोको मार्फतबाट म यो जानकारी चलाउन चाहन्छु कि मेरो आफ्नो भतिज मेरो छोरा आदित्य गुरुङ को सम्बन्धित विषय छ यो सम्पूर्ण सिक्किमलाई थाहा छ सम्पूर्ण सिक्किम पुगिसकेको छ भनेदेखि नै यो चाहिँ किन म भिडियो मार्फतबाट म सबैलाई म एउटा बिन्ती बिसाउन चाहन्छु भने विगत अब 20 तारिकको दिनदेखि त्यो नानी जानेर लाचेन पिएसको जुडिसियन अन्तर्गत पर्दो रहेछ लाचेनदेखि माथि जेमा 3 ऊ चाहिँ एउटा ग्रेफको काम गर्छु भनेर कार्यरत गरिरहेको केटा थियो तर अचानक 21 तारिक बेलुका 6:30 चाहिँ उहाँको गार्जेन देवमन गुरुङकोमा चाहिँ उहाँको त्यहाँ जुन जग्गाबाट एउटा फोन आयो त्यो फोनमा चाहिँ आदित्य गुरुङ चाहिँ हिजोदेखि अब मिसिङ छ र आदित्य गुरुङ चाहिँ अहिलेसम्म अब अत्तोपत्तो छैन र ऊ चाहिँ जहाँनिर ऊ बसेको जग्गाबाट चाहिँ नेटवर्कको प्रब्लम हुने रे नेटवर्क खोज्दै नेटवर्क आउने जग्गामा फोन गर्नु जान्छु भनेर गएको त्यो उहाँको फोन मार्फतबाट बुझ्यो र उहाँसँग जाने जम्मा त्यो केटासँग चाहिँ आदित्यसँग चाहिँ अरू फाल्टो 2 पनि गएको छ थियो रहेछ र 2 चाहिँ फर्केर आएछ तर आदित्य गुरुङ चाहिँ फर्केर आएन रहेछ त्यो जग्गाबाट र नआएपछि यो जानकारी पाएपछि लगातार रूपमा हामी परिवार पक्षबाट हामीले पनि विभिन्न माध्यमबाट हामीले यो जान्न कोसिस गऱ्यौँ कि त्यो नानी अहिले अब कस्तो स्थितिमा छ के छ हुनुको लागि चाहिँ लाचेन के अरे पुलिस स्टेसनको तर्फबाट त्यहाँको एसएचओ साहब र मेरो बिचमा पनि हाम्रो सम्पर्क चलिरहेको छ र उहाँले पनि अब खोज्ने पुरा जोड गरी प्रयास गरिरहनु भएको छ भनेर भन्नुभएको छ तर त्यो ठाउँमा हामी अब परिवार पक्ष पुग्न नसक्ने स्थिति छ ताकि त्यो भलबाडीको कारणले गर्दाखेरि र अब हामी पुग्नै नसकेपछि अब आफ्नो जन हराएकोले गर्दा हामी सबैजना यसमा हामी एकदमै अत्यन्तै हाम्रो हृदय विदारक भइसकेको छ र यसमा चाहिँ म विशेष गरेर प्रशासन अनि विशेष म अति पनि आदरणीय सम्माननीय माननीय हाम्रो सिक्किम सरकारलाई पनि म विनम्र दशमलाई जोडेर विन्ती गर्न चाहन्छु कि यो हामीले कि नानी त्यो जस्तो भए पनि कि अब कुनै स्थितिमा पनि हामीले अब परिवार पक्षले हामीले देख्नु पाउनु पर्ने अब हामीलाई अब देख्नु नपाइसम्म हामीलाई अब परिवार एउटा हराउँदाखेरि कस्तो हुन्छ त्यो त अब सम्पूर्णले थाहा छ र म सिक्किम सरकार को सबै सिक्किम सरकारलाई पनि म दशमलाई एउटा विन्ती गर्न चाहन्छु हुनु त हजुरहरूको तर्फबाट पनि गरिरहनु भएकै छ र अझै पनि जोडतोले गरिदिनुहुन्छ होला भन्ने म आशा राख्दछु अनि यति मात्रै नभएर अझै हाम्रो विशेष गरेर पुलिस प्रशासनले पनि जस्तो प्रकारले उहाँहरूको माध्यमबाट उहाँको तर्फबाट गरिरहनु भएकै छ तर पनि अझै पनि उच्च स्तरीय जाँच गरेर यो के अरे यो सकुशल छ या छैन यसको अब हामीले यसको जानकारी पाउनु बहुत जरुरी अब म महसुस गर्दछु अनि विशेष गरेर यस्तै प्रकारले हाम्रो अल सिक्किम गुरुङ तमु बुद्धिस्ट एसोसिएसनलाई पनि एउटा गुरुङगेली एउटा समाजमा रहेको मेरो त्यो आदित्य गुरुङ जुन प्रकारले अब अहिले अब हराएको छ यो चाहिँ गुरुङ एसोसिएसन तर्फबाट पनि एकदमै म उहाँहरूलाई पनि दशमलाई जोडेर म बिन्ती गर्न चाहन्छु उहाँहरूले पनि कस्तो प्रकारले के हुन्छ यो नानीको चाहिँ तुरुन्तै खोज तलास गरिदिनुहुन्छ भने म आशा राख्छु र म विशेष सम्बन्धित निकाय अनि हाम्रो अल सिक्किम गुरुङ बुद्धिस्ट एसोसिएसन अनि सरकारलाई म यही निवेदन गर्दै म आशा राख्छु कि चाँडै मेरो यो मेसेज मेरो यो भिडियो सुनिसकेपछि तपाईँले यसरी लिइदिनुहुन्छ भने म विनम्र आशा गर्दै मेरो यो 2 शब्द यही राख्न चाहन्छु धन्यवाद।